नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, यो कार्यक्रममा हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका आयोजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी प्रस्तुत गर्दछौँ। पर्यटनलाई नेपालको अर्थतन्त्रको मुख्य आधार मानिएको छ, तर झन्डै 2 वर्ष यता कोरोना भाइरस कोभिड-19 का कारण सबैभन्दा बढी प्रभावित भएको क्षेत्र पनि पर्यटन क्षेत्र नै हो। तर पछिल्लो समय अन्तर्राष्ट्रिय उडानमा भएको वृद्धि र पर्यटन आगमनमा भएको उत्साहजनक वृद्धिले पर्यटन क्षेत्रको पुनरुत्थान हुने आशा बढेको छ। यसका साथै सरकारले पर्यटन क्षेत्रको पुनरुत्थानका लागि विभिन्न योजनाहरू अघि सारेको छ। आजको श्रृङ्खलामा हामीले यो विषयमा चर्चा गर्नेछौँ। यसका साथै भूकम्प पछिको पुनर्निर्माण अन्तिम चरणमा पुगेको छ। पुनर्निर्माण कसरी अघि बढ्दैछ यो विषयमा पनि आज हामीले चर्चा गर्नेछौँ। कोभिड-19 संक्रमणका कारण सिर्जित विषम परिस्थितिका बीच नेपालभित्र नै विदेशीको सङ्ख्या उत्साहजनक रूपमा बढेको छ। अगस्तमा विभिन्न 33वटा देशबाट कयौं विदेशी पर्यटकहरू नेपाल आएका छन्। अन्तर्राष्ट्रिय उडानको सङ्ख्या दैनिक जसो बढ्दो क्रममा रहेकोले नेपालभित्र नै पर्यटकको सङ्ख्यामा वृद्धि हुन थालेको छ। अन्तर्राष्ट्रिय उडानहरू धमाधम थपिन थालेसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चहल पहल बढेको छ। यसअघि कार्गो र सीमित मात्रामा उडान हुने गरे पनि पछिल्लो 2 साता यता मात्रै दैनिक 10 बढी जहाज कम्पनीले दैनिक 30 भन्दा धेरै उडान भरेका छन्। अगस्त महिनामा मात्रै करिब 6000 विदेशी पर्यटक नेपाल आएका छन्। यो सङ्ख्या जुलाई महिनाको तुलनामा दोब्बर भन्दा पनि बढी हो। कोभिडको सेकेन्ड लहर पश्चात चाहिँ नि अहिले पछिल्लो दिनमा त नेपालमा पनि केसेसहरू घट्दै गइरहेछ र त्योभन्दा पनि ठुलो कुरो अब हाम्रो कतिपय चिजहरू चाहिँ नेपाललाई इन्डियाको आँकडाहरूले पनि असर पार्ने हुन्छ। अब इन्डियामा पनि पछिल्लो समयमा केसेसहरू एकदम घट्दै आइरहेको छ होइन। त्यो पनि नेपालमा पनि अब केस घट्ने साथसाथै भ्याक्सिनेसन ड्राइभ पनि एकदम स्पिड अप भइरहेछ होइन। अब सरकारको भनाइअनुसार पनि फागुनसम्म त सबैलाई खोप लगाउने भन्ने खालको पनि कुरा आइरहेको छ। त्यही हिसाबमा अब अहिले अब सरकारले त्यसमा एकदम द्रुत गतिमा चाहिँ त्यसमा अगाडि बढाइरहेको स्थिति छ। त्यसले गर्दाखेरिमा चाहिँ यो आगमन चाहिँ अहिले पछिल्लो समयमा हेऱ्यो भने 2-4 महिनाको आगमन चाहिँ अलिकति बढ्दै गइरहेको अवस्था छ र हामीले अस्ति अगस्तको एउटा डेटा निकालेको थियौँ। अगस्तको डेटा हेर्दाखेरिमा चाहिँ 5917 जनाले चाहिँ नेपाल भ्रमण अथवा नेपालमा आगमन भएको छ। यो चाहिँ अलिकति राम्रो किन हो भन्दाखेरिमा जुलाईमा हाम्रो जम्मा 2991 थियो, जुनमा 1143, मेमा 1468 होइन। अब अप्रिलमा हाम्रो पिकमा पुगेका थियौँ किनभने अप्रिलको बिच पछाडि चाहिँ तपाईँको यो सेकेन्ड वेभ भयो होइन। त्यो हुनुभन्दा अगाडि चाहिँ अप्रिलमा हाम्रो 22450 आएर त्यसपछि हामी लकडाउन इधर गएपछि बिस्तारै एकदम घट्दै अलमोस्ट शून्यमा गए तापनि अहिले पछिल्लो टाइममा चाहिँ अब धेरै फेरि अब यो सेप्टेम्बर अनवर्ड चाहिँ हाम्रो सिजन पनि हो क्या होइन। अगस्तबाट अब सेप्टेम्बरमा सिजन पनि सुरु हुन्छ। यहाँको चाहिँ मौसम पनि राम्रो अनि त्यसले गर्दाखेरिमा चाहिँ केसेसहरू पनि कम भएको अनि सिजन पनि भएको हुनाले चाहिँ अहिले धेरै ट्राभल एजेन्सीसँग कुरा गऱ्यो भने, होटलसँग कुरा गऱ्यो भने बुकिङको इन्क्वायरी साह्रै राम्रो भएको र कतिपयहरूको त बुकिङ पनि राम्रो छ भन्ने खालको कुराहरू अहिले सुनिन्छ। र यो बिचमा हाम्रो अब सकारात्मक हिसाबले चाहिँ हामीले अन्तर्राष्ट्रिय स्तरमा एउटा प्रचार प्रसार गर्ने काम पनि गरिरहेछौँ। हाम्रो सोर्स मार्केटमा चाहिँ हाम्रो उपस्थिति जनाइरहेको छौँ कि त्यो चाहिँ अब ल भ्याक्सिनेसन यति भइरहेछ, यो हिसाबमा सरकारले चाहिँ भ्याक्सिनेसन गरिरहेछ। अब एटलिस्ट टुरिज्ममा काम गर्ने अग्रपङ्क्तिका अलमोस्ट 90% भन्दा बढी अग्रपङ्क्तिका 90% भन्दा बढीले हामीले भ्याक्सिनेसन पनि गराइसकेका छौँ। काठमाडौँका मेजर टुरिज्म साइट्सहरूतिर चाहिँ तपाईँको धेरै जसोले चाहिँ खोप पनि लगाइसक्नु भएको छ भन्ने खालको कुराहरू होइन। त्यो मेसेज पनि हामीले समयमा चाहिँ अन्तर्राष्ट्रिय बजारमा छोडेको हुनाले पनि त्यसले पनि अलिकति नेपालप्रतिको अलिक बढी चासो बढेको छ र पर्यटकको त्यही हिसाबमा चाहिँ आगमनहरू बिस्तारै बढ्ने क्रम चाहिँ भइरहेको देखिन्छ। जुलाईमा कुल 2900 जना विदेशी पर्यटक नेपाल आएका थिए। कोरोना महामारीका कारण अन्तर्राष्ट्रिय रूपमा
हवाई यात्रा गर्नेको सङ्ख्या निकै कमी आएको थियो। अहिले अन्तर्राष्ट्रिय उडानतर्फ 3वटा नेपाली वायु सेवा र 27वटा विदेशी वायु सेवा गरी 30वटा वायु सेवाले 15 मुलुकका 32वटा गन्तव्यमा उडान सञ्चालन गरिरहेका छन्। सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्ष घोषणा गरी 20 लाख पर्यटक पुर्याउने लक्ष्य राखेको भए पनि कोरोनाका कारण पर्यटकको सङ्ख्यामा भारी गिरावट आएको थियो। कोभिड महामारीका कारण हवाई तथा पर्यटन क्षेत्र धाराशायी जस्तै हुन पुगे पनि पछिल्लो समय यात्रुको सङ्ख्या बढ्दै गएकोले पर्यटन क्षेत्रमा चहल पहल सुरु भएको पर्यटन व्यवसायीहरूले बताएका छन्। विशेष गरी यो अगस्तको डाटाले हामीलाई एक खालको चाहिँ नि अलिकति इन्करेज गरेको छ। जुन जुलाईमा चाहिँ नेपालीहरूको जसलाई अहिले पछिल्लो चरणमा त नेपाली टुरिज्म भनेको छ, तर हुन लागि डोमेस्टिक टुरिज्म भन्दै आइरहेको अलिकति हाइकिङ र ट्रेकिङ जाने सङ्ख्या अलिक बढिया थियो र लकडाउनको कारण र यसको साथसाथै भिजाको इजी एक्सेस नभएको कारण र मेन गरी चाहिँ यो क्वारेन्टाइनले गर्दाखेरि चाहिँ नि टुरिस्टको सङ्ख्या एकदम न्यून थियो। यो अगस्तमा चाहिँ डबल डोज भ्याक्सिन लगाएका र चाहिँ नेगेटिभ पिसिआर रिपोर्ट लिएर आउनेहरूलाई चाहिँ क्वारेन्टाइन बस्नु नपर्ने अलिक सहज अवस्था भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ यो अगस्तमा चाहिँ अलि राम्रो उत्साह चाहिँ नि हामीलाई दिएको छ भने जनरली अगस्त फेरि नेपालमा टुरिस्ट आउने सिजन चाहिँ होइन, तर यो सेप्टेम्बर अक्टोबर नोभेम्बर अटम सिजनको डाटा हेर्दाखेरि चाहिँ कम्पेरिटिभली पोहोरको भन्दा राम्रो बुकिङ दिइन्छ। त्यस कारणले गर्दा ठिकै छ भन्नुपर्छ। हामीले धेरै कुर्यौँ, विविध कारणवश टुरिस्ट नआएकै हो। अब के असर पर्यो भन्नेमा यतिखेर आजको दिनसम्म पनि मोस्टली होटलहरू लक गरेर राखेको अवस्था छ, रेस्टुरेन्ट बारहरू बन्दै अवस्था छ, ट्रेकिङ ट्राभलहरू धेरै जसोको चाहिँ नि कम्पनी घरमा पुगेको अवस्था छ। योसँग आबद्ध रहेका व्यवसायी साथीहरूले विभिन्न कारण व्यापार नभइसकेपछि विस्थापित हुने अवस्था छ भने योसँग आबद्ध रहेका विशेष गरी मजदुर साथीहरू, हामी क्लाइम्बिङ गाइड भन्छौँ, ट्रेकिङ गाइड, टुर गाइड, नेचर गाइड र गाडी चलाउने चालकहरूसम्मको चाहिँ यतिखेर काम बिना घरमै बसिरहेको अवस्था छ भने 50% भन्दा बढी चाहिँ गाउँमा फर्केर जीविकोपार्जनको लागि कृषिमा चाहिँ नि कृषिको केही कामहरू गरेको चाहिँ हामीसँग तथ्याङ्क र यस्ता खालको चाहिँ हामीसँग न्युज पनि छ। भनेपछि यतिखेर चाहिँ अब बेरोजगारी अवस्था यसो भन्दै गर्दा फेरि अब यो झन्डै 18 महिनाको पिरियडसम्म के हुने भन्दाखेरि तपाईँले अहिले सोध्नु भएको छ। अब यो सिजन चाहिँ अलिक बेटर होला कि भनेर स्वाभाविक रूपमा फेरि यो अटोमा चाहिँ एक्सपिडिसन, म अलिक माउन्टेन टुरिज्मको कुरा प्रसङ्ग तपाईँलाई जोड्यौँ भने यतिखेर क्लाइम्बरको सङ्ख्या अलिकति बढ्ने अवस्था देखेको भएर बिस्तारै हामीसँग आउँदो रहेको मजदुर साथीहरू चाहिँ काठमाडौँ फर्केको अवस्था छ। अनि नीतिगत रूपमा चाहिँ सरकार अलिक लचिलो भएर जस्तै क्वारेन्टाइन हटाउने कुरादेखि लिएर पिसिआर रिपोर्ट नेगेटिभ हुनुपर्ने कुरालाई ठिक छ, त्यो इन्सुरेन्स पनि पहिला चाहिँ म्यान्डेटोरी गरेको थियो। त्यो इन्सुरेन्स फेरि कोभिडको इन्सुरेन्स प्रायः गरेर विदेशका इन्सुरेन्स कम्पनीहरूले पनि गर्न नमान्दो रहेछ। त्यसले गर्दाखेरि इन्सुरेन्स महँगो परेको कारणले गर्न अलि असहज परिस्थिति भएको अवस्था र साथसाथै क्वारेन्टाइन र भिजा इजी एक्सेस नभएको र साथसाथै फ्लाइटको इजी एक्सेस नभएको कारणले गर्दा नेपालमा आउने टुरिस्टहरूको सङ्ख्या एकदम कम रह्यो। तर अहिले गभर्मेन्ट चाहिँ अलिक सिरियसली लागेको पाउँछौँ हामी। त्यो मानेमा चाहिँ अब जति जे जसो प्रभावित भए पनि अब सरकारको आलोचना गरेर मात्र पनि भएन। सरकारले गरेको यो इनिसिएटिभमा चाहिँ प्राइभेट सेक्टर हामी सँगसँगै छौँ। अब अलिकति रिभाइभ होला, रिज्युम होला भन्ने चाहिँ लागिरहेको। करिब 2 वर्ष यतादेखि कोरोना भाइरस कोभिड-19 महामारीले थलिएको पर्यटन क्षेत्रको सुधारको लागि सरकारले बजेट नीति कार्यक्रम सहित विभिन्न योजनाहरू अघि सारेको छ। यसै वर्षको बजेटमा विदेशी पर्यटकहरूलाई 30 दिनसम्मको भिसा शुल्कमा मिनाहा, पर्यटनसँग सम्बन्धित संस्थाहरूमा राजस्व र नवीकरणमा छुटको व्यवस्था, कर्मचारीलाई 10 दिनको पर्यटन काज, पर्यटन क्षेत्रमा हुने लगानीमा सहुलियत ब्याज दर जस्ता कार्यक्रमहरू ल्याइएको छ। पर्यटन क्षेत्रका करिब 5000 मजदुर र श्रमिकलाई अल्पकालीन रोजगारी उपलब्ध गराउने तयारी गरिएको छ। नेपाल पर्यटन बोर्डले संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP-सँगको सहकार्यमा छोटो समयको लागि रोजगारी उपलब्ध गराउन लागेको छ। परियोजनाले विशेष गरी पदमार्ग, जलयात्रा गरिने नदी, ट्रेकिङ ट्रेल, हिमाल आरोहण क्षेत्र र अन्य पर्यटकीय सम्पदामा क्षेत्र निर्धारण गरी पर्यटन मजदुरलाई अल्पकालीन रोजगारी दिने योजना रहेको छ। हाल पर्यटन क्षेत्रमा बढ्दै गएको बेरोजगारी, पर्यटन क्षेत्र कोभिडले आक्रान्त भइसकेपछि
स्पेसली हिमाली क्षेत्रमा काम गर्ने पर्यटकसँग आबद्ध मजदुरहरू अथवा होटलमा काम गर्ने र अन्य ट्राभलमा काम गर्ने जुन बेरोजगार हुनुभएको छ उहाँहरूलाई लक्षित गरी हामीले केही रोजगारीका कार्यक्रमहरू लिएर आएका छौँ। यो रोजगारीको कार्यक्रम विशेष गरी ती पर्यटनसँग आबद्ध मजदुरहरूको लागि हो जोसँग पर्यटक मजदुर भएको कुनै न आइडेन्टिटी थियो, किनभने हिजोको दिनमा हामीहरूले यस्तो अवस्था आइपुग्ला भन्ने सोचेनौँ र उनीहरूलाई कुनै पनि त्यस्तो खालको आइडेन्टिटीको व्यवस्था गरेनौँ। हामीहरू ट्रेकिङ चलाउँथ्यौँ तर सम्बन्धित क्षेत्रमा पुगेपछि जस्तो खुम्बु जानु छ भने लुक्लाबाट पोटरहरू हायर गर्ने र उनीहरूलाई लुक्लामा आएर पेमेन्ट गरेर चाहिँ छोडिन्थ्यो र उनीहरूलाई कुनै पनि त्यस्तो दर्ता सिस्टमबाट राम्रोसँग सिस्टमेटिक रूपमा लिएर जान सकिएको थिएन। र पछि सरकारले जब मौद्रिक नीतिमा 1 खरब र 50 अरबको तपाईको सहुलियतको चाहिँ कर्जाहरूको अथवा सहुलियत दिने भन्ने कुराहरू लिएर आयो, त्यसैले पनि यी मजदुरहरूलाई हामीले सम्बोधन गर्न सकेनौँ र स्पेसली मध्यम खालको अथवा जुनले भाडामा उ गरिराख्नु भएको थियो के अरे व्यवसाय उहाँहरूलाई पनि त्यति सम्बोधन हुन सकेन। र नेपाल पर्यटन बोर्डमा पनि अब सबै पर्यटनसँग आबद्ध व्यवसायी साथीहरू र मजदुर साथीहरूले पनि बारम्बार खोइ केही भएन भन्ने खालको कुराहरू आएपछि हामीले अब क्राइसिसमा यो केही गर्ने, हामीसँग पैसा नहोला, नेपाल पर्यटन बोर्डसँग पनि आएको स्रोत कम भए तापनि हामीले अन्तर्राष्ट्रिय जगतका विभिन्न एनजिओहरूसँग समन्वय गरेर केही न केही नयाँ कार्यक्रम ल्याउँ भने हामीले चाहिँ काम सुरु गऱ्यौँ। हामीले एउटा सहकार्यमा युएनडिपीसँग STLRP भनेर सस्टेनेबल टुरिज्म रिभाइभल रिकभरीको लाइभलीहुड रिकभरीको एउटा प्रोजेक्ट लिएर आयौँ र त्यो प्रोजेक्टमा चाहिँ नेपाल पर्यटन बोर्डले नि केही पैसा हाल्यो, 10 करोड जति हालेर उताबाट पनि 10 करोड जति लिएर आएर हामीले चाहिँ एउटा फन्ड बनाएर अगाडि बढेका छौँ। र यही क्रममा यो कार्यक्रम सफल हुन सक्छ कि सक्दैन भने हामीले एउटा पाइलट प्रोजेक्टको रूपमा हाराहारी 1.5 करोड को एउटा फन्ड हामीले पहिले ल्याएर नेपालका 5 वटा भागमा त्यसको टेस्ट पनि गऱ्यौँ र त्यसमा हामीले हाराहारी 250 जनालाई रोजगारी दियौँ र त्यसबाट त्यो सक्सेस भइसकेपछि अहिले हामीले अलि ठुलो प्रोजेक्ट लिएर आयौँ र यो प्रोजेक्टको उद्देश्य पनि पूर्वाधार विकास होस् तर सँगसँगै पर्यटनमा हिजो आबद्ध भएको जुन म्यान पावर थियो उनीहरूले रोजगारी पाउन् र उनीहरू केही कारणले पनि यो स्किल म्यान पावरको रूपमा लिन सकिन्छ, उनीहरू यहाँबाट माइग्रेट नहुन् र अन्य व्यवसायमा नलागुन् भन्ने उद्देश्य हो। किनभने भोलि पर्यटन फर्केला अथवा पहिलाको अवस्थामा पुग्दाखेरि हामीसँग कतै स्किल म्यान पावरै नहुने हो कि भन्ने एउटा डर जुन बढेको छ, त्यसको लागि त्यसलाई नै रोक्नलाई अब नेपाल पर्यटन बोर्डले लङ रनमा सोचेर अहिलेको यो कार्यक्रम लिएर आएको हो। सबै नागरिकलाई चाँडोभन्दा चाँडो खोपको व्यवस्था गर्ने सरकारी योजनाले पर्यटन क्षेत्रको पुनरुत्थानको सम्भावना देखिएको छ। मुख्य पर्यटन क्षेत्रमा पूर्ण कोभिड खोप क्षेत्र घोषणा गरी त्यस क्षेत्रको क्रमशः प्रवर्धन गर्दै जाने योजना पर्यटन बोर्डले बनाएको छ। करिब यसमा काम गर्ने चाहिँ अब प्रत्यक्ष रूपमा 3 लाखको हाराहारीमा काम गर्ने तपाईको जनशक्ति र त्यस पछाडि चाहिँ अप्रत्यक्ष रूपमा झन्डै 10 देखि 11 लाख चाहिँ यसमा कुनै न कुनै रूपमा इन्भल्भ थिए। तीमध्ये अहिले 80 to 90% चाहिँ जब लुज गरेको अवस्था छ। किनभने मेजर हेऱ्यो भने जस्तै ट्रेकिङमा पनि खासै केही भएको छैन हैन, होटलहरू पनि धेरै जस्तो होटल बन्द भएको छन् हैन, अथवा खोलिहाले पनि तपाईको 10-15% अथवा 15-20% मा सञ्चालन गरेका छन्। त्यो पनि सामानहरू नबिग्रोस् भन्ने हिसाबमा चाहिँ हैन, कुनै बेला यताको पार्ट, कुनै बेला बिचको पार्ट, कुनै बेला यताको छेउको पार्टको हिसाबमा चाहिँ नि अपरेट गरिएको अवस्था छ। खाली सामानहरूलाई ट्याग राख्ने मात्रै भन्दैमा अनि काम गर्ने स्टाफहरूलाई पनि अब तपाईको चाहिँ 10% 15% मा चाहिँ उहाँले चलाइरहनु भएको छ भनेपछि चाहिँ धेरै जस्तो मान्छेहरू चाहिँ अहिले जबलेस भएको अवस्था चाहिँ छ। त्यो छ भनेदेखि मान्छेले अब तपाईको रेभेन्यूको कुरा गरियो भनेदेखिमा चाहिँ हामीले अब 19 लाई चाहिँ राम्रो साल मान्दाखेरिमा हैन, 20 बाट त खतम भयो, 19 लाई राम्रो साल मान्दाखेरिमा चाहिँ हामीले प्रत्येक महिना झन्डै 6 अरब 25 करोड भन्दा बढी चाहिँ हामीले पर्यटनबाट विदेशी मुद्रा हाम्रो फर्मल च्यानलबाट त्यति हामीले आम्दानी गरिरहेको थियौँ भनेदेखिमा र त्यसपछि अब इन्फर्मल च्यानलबाट विभिन्न नेपालीहरूका हुन्छ नि डोमेस्टिक टुरिस्टहरूको गरेर अर्को 3-4 अरब गर्दाखेरि झन्डै 10 अरब जति चाहिँ हामीले 19 मा चाहिँ हामीले आम्दानी गरिरहेको थियो, पर्यटन क्षेत्रले आम्दानी गरिरहेको अवस्था थियो। त्यो चाहिँ अहिले 20 महिनादेखि अलमोस्ट शून्य प्राय छ। कसरी यसलाई चाँडोभन्दा चाँडो रिभाइभ गर्न सकिन्छ अथवा यो कोरोनाको इफेक्टलाई कम पार्न सकिन्छ भनेर हामी सुरुवातदेखि नै झन्डै 18-20 महिनादेखि नै हामी उहाँहरूसँग निरन्तर संवाद सहकार्यमा छौँ र मुख्य रूपमा हामीले पहिलोचोटि चाहिँ सुरुवाती चरणमा चाहिँ व्यवसायीहरूलाई जोगाउनुपर्छ भन्ने हिसाबमा चाहिँ यो हामीले पुनर्कर्जाका
कुराहरू गरिदिएका थियौँ। पुनर्कर्जाको लागि निजी क्षेत्रसँग हामीले सहकारी गरिकन अर्थ मन्त्रालय, योजना आयोग लगायत राष्ट्र ब्याङ्कसँग हामीले लबी गरिदिएर त्यो भएको कर्जा पुनर्तालिकीकरण गर्ने काम गरियो होइन। त्यसपछि इन्ट्रेस्ट रेट चाहिँ डबल डिजिट 15-16% भइरहेको इन्ट्रेस्ट रेटलाई चाहिँ तपाईँको सिङ्गल डिजिटमा झार्नको लागि हामीले लबी गऱ्यौँ। त्यसको फलस्वरूप 5-6% अहिले पछिल्लो समयमा लोन पाइरहनु भएको छ। ब्याजलाई अलिकति पोस्टपोन गरिदिने, अहिले पछि तिर्ने हुने खालको गराएको छ र त्यसमा चाहिँ 1 अरबभन्दा बढी चाहिँ नि यो तपाईँको पुनर्कर्जाको लागि होइन, अनि व्यवसाय सञ्चालनको लागि भनेर चाहिँ तपाईँको चाहिँ नि झन् 50 अरबभन्दा माथि चाहिँ नि पुँजी पनि तपाईँको बजेट मार्फत अघिल्लो साल र यसपालि पनि त्यसलाई कन्टिन्युएसन गराएर चाहिँ नि गराइदिने काम भएको छ। भनेपछि विभिन्न हिसाबबाट बजेट भाषणबाट मौद्रिक नीतिबाट चाहिँ उहाँहरूको इस्युहरू मुख्य रूपमा व्यवसायलाई जोगाउनको लागि त्यो खालको गतिविधि गराइएको छ। भनेदेखिमा यो अग्रपङ्क्तिमा काम गर्ने जनशक्तिहरूलाई पनि रिटेन्सन गर्नुपर्छ भनेर चाहिँ नेपाल पर्यटन बोर्डले इनिसिएसन गरेर UNDP-सँगको सहकार्यमा हामीले गत साल चाहिँ करिब 300 जतिलाई चाहिँ हामीले विभिन्न मुख्य पर्यटकीय क्षेत्रमा काम गर्ने पर्यटनमा लागेर रोजगारी गुमाएका अति विपन्न खालका परिवारहरूलाई हामीले 45 दिन बराबरको चाहिँ रोजगारीको अवसर सिर्जना गरेका थियौँ। भन्नेमा यो साल चाहिँ हामीले UNDP-सँगकै सहकार्यमा एउटा छुट्टै प्रोजेक्ट नै सञ्चालन गर्दैछौँ। देशको अर्थतन्त्रको मुख्य आधार मानिने पर्यटन क्षेत्रको सुधारको लागि सरकारले विभिन्न कार्यक्रमहरू ल्याएको छ। राष्ट्रिय अर्थतन्त्रको पहिलो प्राथमिकता पर्यटन क्षेत्र हुनुपर्ने र सोही अनुसार कार्यक्रम ल्याउनुपर्ने पर्यटन व्यवसायीहरूको भनाइ छ। पर्यटन क्षेत्रको सुधारको लागि हिमाल आरोहण र पदयात्रा मात्र नभएर साहसिक खेलहरूका नयाँ प्याकेज बनाएर प्रचार प्रसार गरी पर्यटकलाई आकर्षण गर्नुपर्ने उनीहरूको सुझाव छ। दर्शकवृन्द, 2072 सालमा गएको भूकम्पपछि अघि बढेको पुनर्निर्माणको कार्य करिब अन्तिम चरणमा पुगेको छ। अहिलेसम्म पुनर्निर्माणको काम राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गर्दै आएकोमा अब यसपछि सम्बन्धित निकाय, स्थानीय तह, शिक्षा, स्वास्थ्य, पुरातत्व लगायत सम्बन्धित निकायले नै अघि बढाउनेछन्। भूकम्पपछिको पुनर्निर्माणको हालसम्मको अवस्था र यसपछि पुनर्निर्माणको काम कसरी अघि बढ्दैछ, यस विषयमा रिपोर्ट अब हामी प्रस्तुत गर्दैछौँ। 2072 सालमा गएको भूकम्पका कारण क्षतिग्रस्त भएका संरचनाको पुनर्निर्माण, पुनर्स्थापना र निजी आवास निर्माणको मुख्य जिम्मेवारी पाएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्य अवधि आगामी पुस 9 गते सकिँदैछ। चालू आर्थिक वर्षको बजेटमा भूकम्पपछिको पुनर्निर्माणको काम सम्बन्धित मन्त्रालयमा हस्तान्तरण गर्ने उल्लेख थियो। प्राधिकरणले आफ्नो नेतृत्वमा करिब 90% भन्दा बढी पुनर्निर्माणको काम सम्पन्न गरेको छ। पुनर्निर्माणको काम चाहिँ हामी लगभग सम्पन्नताको चरणमा गइरहेका छौँ। अहिले जस्तो हाम्रो व्यक्तिगत घरहरू, भूकम्पितहरूको घरहरू बनाउने जुन काम छ त्यसमा हाम्रो करिब 8,66,000 चाहिँ टोटल लाभदायीहरू थिए। त्यसमध्येमा अनुदान सम्झौता गर्ने 8,29,000 मध्ये अहिलेसम्म चाहिँ 99.89% भनौँ न 8,28,763ले चाहिँ पहिलो किस्ता रकम चाहिँ लिने गरेर अनुदान सम्झौता गरेको स्थिति छ। दोस्रो किस्ता लिनेको सङ्ख्या चाहिँ हाम्रो 91%ले दोस्रो किस्ता लिएको स्थिति छ। तेस्रो किस्ता चाहिँ 85%ले लिइसकेको अवस्था छ, अर्थात् कामै सम्पन्न गरेको स्थिति छ। त्यसको अर्थ अब हामी करिब 92-93% को घर निजी आवासको काम चाहिँ सम्पन्न गर्ने अवस्थामा पुगिरहेका छौँ। खालि अब केही चाहिँ कामहरूलाई अब जुन बाँकी भएका छन् त्यसलाई चाहिँ टुङ्गो लगाउन पर्ने हाम्रो केही कामहरू छ। त्यसको लागि हामी अलिकति फोकस ढङ्गले केन्द्रित भएर काम गर्न थालिरहेका छौँ। एकीकृत बस्तीहरू बनाउने कामहरू करिब हाम्रो चाहिँ 100 वटा जतिको सङ्ख्यामा त्यो काम भइरहेको छ, सम्पूर्णताको चरणमा गइरहेको छ। भूमि लाभग्राहीहरूले करिब 13,000 जति लाभग्राहीहरूले चाहिँ जग्गा प्राप्त गरेर चाहिँ विभिन्न ढङ्गले जग्गा प्राप्त गरेर घर बन्ने कुराको सुनिश्चितता भएको छ। त्यस्तै विद्यालयहरूको पनि 7,583 मध्य विद्यालय मध्येमा चाहिँ अहिलेसम्ममा हामीले करिब 86% बराबरको विद्यालयको काम चाहिँ हामीले 88% बराबरको काम चाहिँ सम्पन्न गरिसकेका छौँ र अरू काम अनगोइङ छ। करिब 12% बराबरको काम चाहिँ हामी छिटै सिद्ध्याउँछौँ। स्वास्थ्य संस्थाहरूको पनि 1,164 वटा स्वास्थ्य संस्थाहरू जुन जग्गा सहित प्राप्त भएर चाहिँ अगाडि बढेको प्राधिकरणले गर्नुपर्ने 751 अर्थात् करिब 65% बराबरको काम चाहिँ सम्पन्न भएको छ भने करिब 30% बराबरको काम चाहिँ अनगोइङ छ।
यसको अर्थ हामी चाहिँ करिब 95% बराबरको स्वास्थ्य संस्थाहरू कम्प्लिसन गर्ने अवस्थामा गइरहेछौँ र यो आर्थिक वर्षमा जुन बजेट राखिएको छ त्यो सहित गर्दाखेरि हामी 100% काम चाहिँ सम्पन्न गर्छौँ। त्यस्तै सरकारी भवनमा हामीले चाहिँ 94% बराबर काम सम्पन्न गरिरहेका छौँ, 414वटा मध्येमा 388 सम्पन्न गरिरहेका छौँ। अरू अनगोइङ छ, यो वर्षमा हामी चाहिँ त्यसलाई चाहिँ टुङ्गोमा पुर्याउने ढङ्गले काम गरिरहेका छौँ। केही दरबार ठुला स्केलको कामहरूमा अलिअलि केही बाँकी भर्ला, तर त्यो काम पनि हामी सम्पन्न गर्छौँ। सुरक्षा निकायका भवनहरू हामीलाई चाहिँ जिम्मा दिएको जति हामी 100% काम सम्पन्न गरेका छौँ, पुनर्निर्माण गर्नुपर्ने जति। पुरातात्विक सम्पदामा पनि 920 मध्ये 64% बराबरको काम चाहिँ सम्पन्न भइसकेका छ र अहिले अनगोइङ चाहिँ सहित हेर्दाखेरि हामी 85% भन्दा माथि चाहिँ प्रगति प्राप्त गर्ने, सफलता प्राप्त गर्ने अवस्थामा पुगिसकेका छौँ। 115वटा चाहिँ सम्पदाहरू चाहिँ हाम्रो बाँकी छन्, त्यसलाई हामीले चाहिँ काम गर्नुपर्ने छ। सडक पनि हाम्रो 86% बराबर काम सम्पन्न भएको छ। भनेपछि यसरी हेर्दाखेरि टोटालिटीमा पुनर्निर्माण अब हामी सम्पन्नताको अवस्थामा, अब क्लोजिङ गर्ने अवस्थामा पुगिराखेका छौँ। प्राधिकरणको जिम्मेवारी सकिँदै गर्दा बाँकी रहेको पुनर्निर्माण कसरी अघि बढ्छ भन्नेमा आम चासो रहेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माणको बाँकी काममध्ये सबैभन्दा धेरै सहरी विकास मन्त्रालयको भागमा परेको छ। निजी आवास पुनर्निर्माण, सरकारी र सार्वजनिक भवन तथा स्वास्थ्य संस्था, गुम्बाहरूको पुनर्निर्माणको जिम्मा यस मन्त्रालयको सहरी विकास तथा भवन निर्माण विभागलाई दिइएको छ। विद्यालय तथा विश्वविद्यालयका भवन पुनर्निर्माणका कामहरू शिक्षा मन्त्रालय र शिक्षा विकास तथा समन्वय इकाइबाट सम्पादन गरिने व्यवस्था मिलाइएको छ। पुरातात्विक सम्पदाहरू र निर्माण सुरु नभएका 100 भन्दा बढी पुराना गुम्बाहरूको पुनर्निर्माण पुरातत्व विभागले गर्नेछ। सडक तथा पुलहरू एवं सहरी विकास मन्त्रालय र पुरातत्व विभागले हेर्ने बाहेकका गुम्बाहरूको पुनर्निर्माण गुम्बा व्यवस्थापन समितिको समन्वयमा स्थानीय पूर्वाधार विभागले गर्नेछ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट सम्पादन हुँदै आएका पुनर्निर्माण सम्बन्धी बाँकी कामहरू सम्बन्धित मन्त्रालय, विभाग र निकायहरूमा हस्तान्तरण हुँदैछ। प्रधानमन्त्री एवं प्राधिकरणको निर्देशक समितिका अध्यक्ष शेरबहादुर देउवाको अध्यक्षतामा बसेको निर्देशक समितिको 20औं बैठकले निजी आवास लगायतका कामहरू हस्तान्तरण सुरु गर्ने निर्णय गरेको थियो। प्राधिकरणले हालसम्म गरेको कामलाई धन्यवाद दिँदै पुनर्निर्माणमा बाँकी रहेका कामहरूलाई चाहिँ हस्तान्तरण प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ र अब पुनर्निर्माण प्राधिकरणबाट भएका कामहरूमध्ये विशेष गरेर विपद व्यवस्थापनसँग सम्बन्धित कामहरू, त्यसको दीर्घकालीन चाहिँ तपाईँको विपद व्यवस्थापनको कामसँग सम्बन्धित कुराहरूलाई चाहिँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट समन्वय, अनुगमन र चाहिँ समग्र कामको व्यवस्थापन गर्ने गरेर जानेछ भने त्यस्तै गरी थप चाहिँ अरू निकायहरू, शहरी विकास मन्त्रालयले निजी आवास पुनर्निर्माणसँग सम्बन्धित कामलाई व्यवस्थापन गर्नेछ, स्वास्थ्य संस्था र सरकारी भवनहरूको पुनर्निर्माणको कामलाई व्यवस्थापन गर्नेछ। त्यस्तै शिक्षा मन्त्रालयले हाम्रो विद्यालयको पुनर्निर्माणसँग सम्बन्धित कामहरूलाई, विश्वविद्यालयको पुनर्निर्माणसँग सम्बन्धित कामहरूलाई व्यवस्थापन गर्नेछ र त्यस्तै गरेर चाहिँ स्वास्थ्य संस्थाको पुनर्निर्माण सम्बन्धी कामहरू शहरी विकास मन्त्रालयले गर्नेछ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको केन्द्रीय संरचनामा रहने सानो सङ्ख्याको जनशक्तिले दहरहरा, रानीपोखरी, सिंहदरबार एवं नारायणी दरबार सङ्ग्रहालय परिसरमा रहेको रणोदीप दरबार लगायतका संरचनाको पुनर्निर्माण तथा लेखा परीक्षण जस्ता कामहरू गर्नेछ। त्यसैगरी हस्तान्तरण गर्ने कामहरूको सहजीकरण, लेखा परीक्षण र अन्तर्राष्ट्रिय सम्मेलनका कामहरू पनि प्राधिकरणले सम्पादन गर्नेछ। दर्शकवृन्द, हाम्रो अर्थतन्त्रको मुख्य आधार बनेको पर्यटन क्षेत्र पछिल्लो 2 वर्ष यता निकै शिथिल भएको थियो। कोरोना भाइरसका कारणले शिथिल बनेको पर्यटन क्षेत्रको पुनरुत्थानको लागि सरकारले ल्याएका नीतिहरू र पर्यटन आगमनमा पछिल्लो समय आएको वृद्धिबारे आजको श्रृङ्खलामा हामीले चर्चा गऱ्यौँ। यसका साथै भूकम्प पछिको पुनर्निर्माणको कार्य कसरी अघि बढ्दैछ त्यो विषयमा पनि चर्चा गऱ्यौँ। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।